नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारी लिएर आइरहेछु जुन यस प्रकार छ। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 1,51,119 पुगेको छ। यसमा टोटल एक्टिभ केसेस 2,965 छ भने टोटल रिकभरी केसेस 15,360, टोटल डेथ्स आजसम्मको 285 छ भने आउट माइग्रेटेड 249। सो यसरी नै टोटल कन्फर्म केसेस हेर्नुपर्दा 18,806 वटा केस आजसम्म डे 1 देखि भएको छ। र अहिले भने तपाईको एसटीएनएम मा 14 जना सीआरएच मा 14 जना आईसीयू मा एडमिट हुनुहुन्छ र 7 जना डिस्चार्ज भएको छ एसटीएनएम बाट। र इन टोटल हामीले हेर्नु पर्यो भने एसटीएनएम मा अहिले 122 जना पेशेन्ट एडमिट हुनुहुन्छ, मंगनमा 10 जना अनि सीआरएच मा 35 जना एडमिट भइरहेको छ। सो यस्तै प्रकारले आज हाम्रो डिस्चार्ज भएको हेर्नु पर्दा फेरि नाम्ची गर्ल्स स्कुल साउथ कोभिड केयर सेन्टरबाट 2 जना डिस्चार्ज भएको छ, पेड क्वारेन्टाइनमा कोही डिस्चार्ज भएन। र होम आइसोलेसनको कुरा गर्नु पर्यो साउथबाट आज 248 जना डिस्चार्ज, नर्थबाट 7 जना, आइसोलेसन होम आइसोलेसन वेस्टदेखि 41 जना, होम आइसोलेसन रुरल इस्टदेखि 96 जना अनि होम आइसोलेसन अर्बन इस्टबाट 28 जना डिस्चार्ज भएको छ। यसो गर्दा टोटल न्यू रिकभरीज न्यू डिस्चार्ज हाम्रोमा 420 जना आज भएको छ। सो अहिले होम आइसोलेसनमा हेर्नु पर्यो भने होम साउथमा तपाईको 960 जना हुनुहुन्छ, नर्थमा 109 जना, वेस्टमा 573 जना, 839 जना रुरल इस्टमा अनि 125 जना अर्बन इस्टमा एडमिट हुनुहुन्छ। सो अब एक दिनमा कति टेस्ट भएछ हेर्नु पर्दा फेरि 1096 जनाको एक दिनमा टेस्ट भयो। 618 ले आरटीपीसीआर टेस्ट गर्दा 103 जना पोजिटिभ आयो, 15 जनाले ट्रुनेट गर्दा कोही पोजिटिभ आएन र 463 जनाले तपाईको र्यापिड एन्टिजन टेस्ट गर्दा 44 जना पोजिटिभ आयो। यसो गर्दा हाम्रोमा टोटल 147 जना पोजिटिभ आएको छ। र डिस्ट्रिक्ट वाइज हेर्यो भने 85 जना इस्टबाट, 16 जना वेस्टबाट, 46 जना साउथबाट अनि नर्थबाट कोही छैन। र आजको हाम्रो पोजिटिभिटी रेट हेर्नु पर्यो भने 13.4% छ। रिकभरी रेट हेर्नु पर्यो भने 81.3%। अनि हामीले डिस्ट्रिक्ट वाइज हेर्नु पर्यो भने इस्टबाट 16.1, वेस्टबाट 12.9%, नर्थमा 0, साउथबाट 10.5%। सो यसो गर्दा पोजिटिभिटी रेट 13.4% ओभरअल सिक्किमको छ अनि हाम्रो रिकभरी रेट पनि इम्प्रुभ भएर 81.3% भएको छ। सो यहाँनिर म तपाईलाई फेरि एउटा ज्ञात गराउन चाहन्छु, 147 जना पोजिटिभ छ तर 420 जना तपाईको आज हाम्रो डिस्चार्ज भएको छ, न्यू रिकभरीज भएको छ। सो जो पनि यहाँनिर पोजिटिभ आउनु भएको छ उहाँहरुको डिटेल्स म तपाईको अगाडि राख्न चाहन्छु। र पहिला आरटीपीसीआर को कुरा गर्दै एसटीएनएम फ्लू क्लिनिकको कुरा गर्दा पानी हाउस बिलो शिव मन्दिरबाट 2 जना पोजिटिभ, लुइङबाट लोवर लुइङ नियर आईसीडीएस सेन्टरबाट 3 जना पोजिटिभ, चानबारी गोस्कान डाँडाबाट 1 जना, लोवर लुइङ एबभ कनिष्क रिजोर्ट एन्ड स्पाबाट 1 जना, आईसीआर तादुङबाट 1 जना, आरिथाङ नियर अल इन्डिया रेडियोबाट 3 जना, चानबारी धजे डाँडाबाट 1 जना, रानीपुलको 1 जना 40 वर्षको निवासी हुनुहुन्छ, उहाँको इनभ्यालिड नम्बर भनेर आउँदैछ 40 इयर्स ओल्ड मेल फ्रम रानीपुल। सो तपाईले कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। 1 जना फेरि आरिथाङ नियर एसपी टर्निङ, 1 जना फेरि आरिथाङ नियर बिलो कार्दोर लज भनेर दिनुभएको छ, 1 जनाले छङे नियर पीओसी स्कुल। र यहाँनिर फेरि 2 जनाको नम्बर इनभ्यालिड आउँदैछ। 1 जना 47 इयर्स ओल्ड मेल फ्रम लोवर बुटु हुनुहुन्छ, उहाँको नम्बर इनभ्यालिड छ र 40 इयर्स ओल्ड मेल फ्रम लोवर सिचे उहाँको पनि नम्बर इनभ्यालिड आउँदैछ। सो उहाँ 3 जनाको नम्बर आज लाग्न सकेको छैन र 3 जनाको नम्बरमा तपाईको फोन गर्दा इनभ्यालिड नम्बर भनेर भन्दैछ। सो कृपया गरेर 40 वर्षको पुरुष रानीपुल निवासी, 47 मेल लोवर बुर्तुक अनि 40 इयर्स ओल्ड मेल लोवर सिचे निवासी तपाईहरुले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। त्यहाँका आशालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ या अथवा तपाईले 102 1084 नम्बरमा पनि फोन गरेर तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अर्को तपाईको पोजिटिभ आउनु भएको छ दलेप साउथ सिक्किमबाट र इमर्जेन्सीबाट टेस्ट गर्नु भएकोमा लुइङ एबभ झाँक्री फल्सबाट 2 जना पोजिटिभ छ, सिङतामबाट गरेकोमा माझीटार 1 जना, साङखोला 2 जना, गाईनाडा 1 जना, रोराथाङबाट 1 जना, पाक्यांगको अन्डरमा अप्पर नाम्डोकबाट 3 जना पोजिटिभ, रिनकको अन्डरमा रिनक बजार 3 जना, रोराथाङ 1 जना, लोवर मुलुकेबाट 3 जना, डेभलपमेन्ट एरिया 2 जना, रुङदुङबाट 2 जना, रिनकबाट 1 जना। रम्फूको अन्डरमा हेर्नु पर्यो भने माझीटारबाट पोजिटिभ छ 6 जना, माइनिङबाट छ 2 जना अनि आईबीएम रम्फूबाट चाहिँ 1 जना। डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा टेस्ट भएको आरटीपीसीआरमा हेर्नु पर्दा फेरि नाम्ची निवासी 2 जना, बुमटारबाट 1 जना, जोरथाङ निवासी हेर्नु पर्दा फेरि माझीटार जोरथाङ 1 जना, नयाँ बजार वेस्ट 3 जना, मल्लीको अन्डरमा तुरुकबाट 4 जना, मल्ली डाँडाबाट 3 जना, मल्ली पीएचसी 1 जना, चालिसेबाट 1 जना। अब याङयाङको अन्डरमा हामीले हेर्नु पर्दा फेरि राङगाङबाट तपाईको टोटल 9 जना अनि लोवर सिरिपतमबाट 3 जना, इप्सिङबाट 1 जना। र यो सीआरएच को बाट तपाईको फोन गरेकोमा आरटीपीसीआर पोजिटिभमा आएकोमा रुम्बुक बुढियाखोप 1 जना, नियर फरेस्ट सेक्रेटरी देउराली 1 जना,
तादुङको एकजना निवासी हुनुहुन्छ 27 इयर्स ओल्ड फिमेल, उहाँको रङ नम्बर छ फोन। तादुङ निवासी फ्रम सिआरएस जसले टेस्ट गर्नु भएको छ 27 इयर्स ओल्ड फिमेल तादुङबाट, कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अनि फेरि एकजना डेभलपमेन्ट एरियाको छ तपाईँको बिलो पिएनजी स्कुल, उहाँको पनि नट रेस्पोन्डिङ छ, 31 इयर्स ओल्ड मेल हुनुहुन्छ, 31 वर्षको पुरुष। तपाईँले फोन रिस्पोन्ड गर्नु भएको छैन, कृपया हामीलाई फोन गरिदिनुहोस्। एकजनाले एड्रेस दिनुभएको छ होटल वाइल्ड अर्किड डेभलपमेन्ट एरिया। एकजना फेरि लोवर सिट चाहिँ इन्द्र बाइपास नट रेस्पोन्डिङ, उहाँको फोन नट रेस्पोन्डिङहरूको चाहिँ फोन लाग्दैछ तर उठाउनु भएको छैन। सो 19 इयर्स ओल्ड फिमेल, लोवर सिट चाहिँ इन्दिरा बाइपास, कृपया तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अर्को छ तपाईँको एड्रेस आरिथङ बिलो गभर्मेन्ट स्कुल। एकजना छ तपाईँको चानबारी नियर ब्याङ्क अफ बडोदा एटिएम, एकजना नियर पेट्रोल पम्प बक्ताङ, एकजना वेस्ट पाण्डम रालोङ, एकजना माझीटार, एकजना 6 माइल तादुङ एबभ रेमन्स हस्टेल। एकजनाको फेरि फोन अनएभाइलेबल आउँदछ, उहाँले एड्रेस दिनुभएको छ बिलो हाउसिङ कलोनी 5 माइल, 19 इयर्स ओल्ड फिमेल, 19 इयर्स ओल्ड फिमेल बिलो हाउसिङ कलोनी 5 माइल, कृपया तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एसएमआइटी माझीटारबाट 2 जना। अनि यहाँनिर 2 जना तपाईँको फोन लाग्नु सकेको छैन र होटल मेफेयर भन्ने एड्रेस दिनुभएको छ, फोन चाहिँ लाग्नु सकेको छैन। सो उहाँको पनि हामीले कन्ट्याक्ट गर्दैछौँ। एकजना 56 इयर ओल्ड मेल हुनुहुन्छ भने एकजना 43 इयर्स ओल्ड मेल। सो एकजना नियर डिस्ट्रिक्ट कोर्ट एड्रेस छ, बिलो सब पावर स्टेसन 5 माइलबाट 2 जना छ, नियर गति कुरियर आइल्यान्डबाट 1 जना, पिमासा भवन मार्चकबाट 1 जना फुदुङ निवासी हुनुहुन्छ, तर उहाँ यहाँनिर पेड क्वारेन्टाइन सीसीसीमा बस्नु भएको रहेछ। सो यहाँ 1 जना पोजिटिभ हुनुहुन्छ, बिलो मेट्रोपोलिटन तालुङबाट 1 जना, तर उहाँनिर तपाईँको प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। सो अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नु पर्दाखेरि वेस्ट सिक्किमबाट गरेकोमा हेर्नु पर्दा गेजिङ 1 जना, सोमबारे 2 जना, दोदकबाट 3 जना, बुदाङ 8 माइलबाट 3 जना, अप्पर बेगाबाट 5 जना, बम टाफेलबाट 2 जना, टोकल बर्मेको अन्डरमा पापङबाट 7 जना, नामथङको अन्डरमा हेर्नु पर्दा नामथङ लोवर करेक्टबाट 1 जना, याङिङ पिएचसी 1 जना, डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा हेर्नु पर्यो भने फालीडाँडाबाट 3 जना, टिमीको अन्डरमा हेर्नु पर्यो भने अप्पर टिमी 1 जना, बर्मेक 1 जना, जोरथाङको अन्डरमा उहाँ जोरथाङ दिनुभएको छ एड्रेस 1 जना, अर्को पनि जोरथाङ बजारै दिनुभएको छ 2 जनाको एड्रेस। सो इस्ट रुरलको अन्डरमा हेर्नु पर्दा अप्पर नान्डोक 1 जना, नियर सेन्ट जेभियर्स स्कुल पाक्योङबाट 5 जना, कैजलेबाट 1 जना, नियर पेपर लेकका अप्पर तिनतेकबाट 1 जना, मामरिङ साउथ सिक्किमबाट 1 जना, सिआरएसको अन्डरमा भएकोमा 9 माइल नाम्ली बस्तीबाट 1 जना, डाँडागाउँ तादुङ बिलो ग्रिनडेल स्कुल दिनुभएको छ 1 जना। यसो गर्दा 147 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ, आरटिपीसीआरमा 103 जना अनि ऱ्याटमा 44 जना। सो अघि बढ्दै हाम्रो सिक्किममा फेरि आज एउटा डेथ हामीले देखेको छ दुर्भाग्यपूर्ण। उहाँ 6 तारिकको दिन एडमिट हुनुभएको थियो, उहाँ 76 वर्षको पुरुष हुनुहुन्छ सोरेङ वेस्ट सिक्किमबाट र उहाँ ऱ्याट पोजिटिभ भएको थियो र 15 तारिक 9:30 बेलुकी उहाँको डेथ डिक्लेयर भएको छ। उहाँलाई हाइपरटेन्सन अनि आइएचडी को कोमोबिड कन्डिसन देखिएको छ अनि उहाँको कज अफ डेथ चाहिँ कोभिड न्युमोनाइटिस भनेर यहाँनिर दिनुभएको छ। सो उहाँ एउटा कोभिड डेथ विथ कोमोर्बिडिटिस हुनुहुन्छ। सो त्यहाँदेखिको तपाईँको हाम्रो यो आँकडा यहाँ कम्प्लिट हुन्छ र भ्याक्सिनको आँकडा राख्नु पर्दा फेरि तपाईँकोमा हाम्रो हिजो मात्रै फर्स्ट डोज 13,578 जनाले लगाएको छ भने सेकेन्ड डोज 2 जना लगाएको छ। त्यसो गर्दा सिक्किममा टोटल तपाईँको 13,580 जनाको भ्याक्सिन लागेको छ र यो यहाँ भ्याक्सिनको आँकडा कम्प्लिट भयो। र तपाईँहरूको अगाडि मैले हिजो 1-2 नाम राखेको थिएँ जो चाहिँ हाम्रो ट्र्याक भएन भनेर मैले तपाईँहरूको यहाँ अगाडि कुरा गरेको थिएँ। सो यहाँनिर हाम्रोमा 1 जना चाहिँ ट्र्याक हुनुभयो, सो अरू ट्र्याक भएको छैन। सो उहाँहरूको म नाम यहाँ राख्न चाहन्छु तपाईँहरूको अगाडि। 1 जना हुनुहुन्छ 15 इयर्स ओल्ड फिमेल फ्रम तादुङ, उहाँको फोन अनरिचेबल छ, उहाँको नाम छ सुस्मिता कालीकोता। सो त्यसले गर्दा तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अर्को 1 जना त मैले हिजो पनि नाम भने 38 इयर्स ओल्ड मेल डिके प्रधान। सो उहाँको कुनै डिटेल्स छैन, तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको 1 जना सिआरएसबाट पोजिटिभ आएको स्विच अफ छ र आज हाम्रो कन्टेनमेन्ट टिमले आशा लगायत सबले खोज्दा पनि उहाँलाई भेटेन। सो उहाँको नाम छ तेन्जिङ डोलकर, 5 माइलबाट एड्रेस दिनुभएको छ सिआरएसमा र 32 इयर्स ओल्ड फिमेल। तेन्जिङ डोलकर 32 इयर्स ओल्ड फिमेल फ्रम 5 माइल। सो उहाँ जसको पनि हामीले नाम भनेको छ तपाईँहरू सबैजनाले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। सो कन्ट्याक्ट गरिदिनु भयो भने तपाईँहरूको प्राइमेरी कन्ट्याक्ट, त्यहाँदेखिको तपाईँहरूको हामीले अरू डिटेल्सहरू पनि लिनुपर्ने हुन्छ, तपाईँहरूको त्यहाँ खबर गरेर त्यहाँ तपाईँहरूको कोभिड केयर किट पनि पुऱ्याउनु पर्ने हुन्छ। सो यो सबै तपाईँहरूले अलिकति हामीलाई हेल्प गरिदिनुहोस्। र यसपछि तपाईँहरूको अगाडि म एउटा कुरा यहाँ के राख्न चाहन्छु भन्दाखेरि हाम्रो जुन चाहिँ अहिले
हामीले अब अहिले सेकेन्ड वेभ चलिरहेको छ, दोस्रो लहर भन्छ, अब तेस्रो लहरको कुरा पनि हुँदैछ है। तपाईँले न्युजमा हेर्नुभयो होला तेस्रो लहर भनेर। सो यो तेस्रो लहर चाहिँ एक्चुअली उनीहरूले भन्दा नानीहरूलाई हुनसक्छ भन्दैछ। सो मैले तपाईँलाई अलिकति यसको बारेमा अलिकति एक्सप्लेन गर्न चाहन्छु कस्तो प्रकारले हुनसक्छ। हेर्नुहोस्, यस्तो छ, पोहोर पालि हामीले फर्स्ट वेभमा हेर्दाखेरि निकै हाम्रो उमेर माथि गएकोहरूलाई अनि कोमोर्बिड कन्डिसन्सहरूलाई धेरै इम्प्याक्ट पारेको थियो। सो यो पालि हाम्रो 25 देखि 44 वर्षका धेरै इम्प्याक्ट पार्यो। किन भन्दाखेरि 45 देखि यो उँभोको त एउटा हाम्रो पोहोर सालै हामीलाई धेरैजनाले कोभिड भेटाइसकेको थियो र अर्को चाहिँ के भने अस्ति जनवरीदेखि स्टार्ट गर्दा धेरैले भ्याक्सिन पाइसकेको थियो। सो अब त्यसले गर्दाखेरि अरू 45 देखि उता रहेकोले भ्याक्सिन लाउन एकदमै अनिवार्य छ है। र अब यो उमेरको यो माथिको र यो पालि 18 देखि 44 लाउने कुरा छ भने यो वर्षमा तपाईँको एउटा हिसाब गर्नुहोस्, लगाइसकेपछि अब के हुन्छ, भ्याक्सिन नन भ्याक्सिनेटेड पपुलेसन जुन चाहिँ रहन्छ उनीहरू नै तपाईँको हाम्रो थर्ड वेभमा अलिक ग्रसित हुन सक्छ। सो यसले गर्दाखेरि हेर्नुहोस्, अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, भाइरस चाहिँ हाम्रो घरभित्र कसरी पस्छ। सो घरबाट बाहिर निक्लेकै छैन मान्छे भन्दा भाइरस घरमा पुस्ने कुरा आएन। तर यदि तपाईँ बाहिर जानुहुँदैछ, केही रासन पानी लिनु, केहीको लागि पनि जानु, केही कामको लागि पनि जानुहुँदैछ भने हामीले हाम्रो कोभिड एप्रोप्रिएट बिहेभियर राम्ररी फलो गरेन भनेपछि घरमा भाइरस हामीले लगेर जान्छ। हामीले जुत्तामा टेकेर लान सक्छ भाइरस। हाम्रो मास्कमा कोही पोजिटिभसँग भेट्यो, मास्कले त हामीलाई प्रोटेक्ट गरेर मास्कमा हुनु, त्यो मास्क हामीले जता पाए त्यता छोडिदिन्छ, त्यति बेला भाइरस सर्न सक्छ। हेर्नुहोस्, सो त्यसले गर्दाखेरि घरमा पस्न सक्छ। र यो त्यसको एक्जाम्पल, राम्रो एक्जाम्पल पोहोर साल हेर्नुहोस् अनि यो पालि पनि हेर्नुहोस्, घरबाट बाहिर गएको छैन बुढापाका, तर उहाँलाई पोजिटिभ भयो, बिमारीहरू गएको छैन, उहाँलाई पोजिटिभ भयो, हामी बाहिर जाने बेला लिएर आयो, कतिजनाले जान पनि गुमाउनु परेको छ। सो यो एउटा कन्डिसन हुनसक्छ। अर्को कन्डिसन हेर्नुहोस्, नानीहरू अहिले पनि तपाईँले हेर्नुहोस् बाहिर खेल्नु तपाईँले जानु दिनुहुँदैछ। सो नानीहरू सबैजना बाहिर खेल्दाखेरि के प्रब्लम हुन्छ, मिसिन्छ, को पोजिटिभ को नेगेटिभ याद हुँदैन। सो नानीहरूले मास्क पनि लाउँदैन। सो यो कुरा पनि हामीले याद गर्नु पर्यो। अर्को कुरा, तपाईँले हस्पिटल जानुहुँदा, कहीँ बजारतिर नानीलाई लगेर जानुहुँदा पनि तपाईँले याद गरिदिनुहोस्। सो यति बेला पनि हामीलाई एकदमै अनिवार्य छ कि हामीले सबै यो कुराहरू याद गर्नुपर्ने छ। सो यो कुरा हामी याद गरौँ र हामीले यसमा हामीले कोभिडमा बचाउन सकिन्छ। सो अर्को कुरा तपाईँलाई म यहाँ के भन्न चाहन्छु भने, जति पनि लेफ्ट आउट 45 एबभको छ तपाईँहरूलाई हामी हाम्रो तर्फबाट रिक्वेस्ट गर्न चाहन्छ, हेल्थ डिपार्टमेन्टको तर्फबाट, कि तपाईँहरू सबैजना नै भ्याक्सिन लाउनुको लागि अघि आइदिनुहोस्। जतिवटा संस्था छ, जतिवटा समाज छ, जतिवटा एसोसिएसन छ, तपाईँहरूलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले पनि आफ्नो त्यहाँ गाउँमा हेरिदिनुहोस् र आशाको हेल्प लिएर उहाँबाट लाइन लिस्टिङ गरेर उहाँहरूलाई तपाईँहरूले भ्याक्सिन जब पनि सेन्टरमा आउँछ तपाईँको त्यहाँनिर, त्यति बेला उहाँहरूलाई पनि ल्याइदिनुहोस् र फर्स्ट प्रायोरिटीमा उहाँलाई लगाइदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। सो यसको पछि हेर्नुहोस्, अर्को कुरा, हाम्रो अहिले अरू भ्याक्सिन चलिरहेको छ र हाम्रो अब जस्तो प्रकारले भ्याक्सिन आउँदै जान्छ हामी त्यो हिसाबले तपाईँको भ्याक्सिन फेरि लाउँदै जाँदैछ। त धेरै जग्गामा हाम्रो सब सेन्टर लेभलमा पनि पुगिसकेको छ। नपुगेको जग्गा नआत्तिनुहोस्, तपाईँको त्यहाँ पनि भ्याक्सिन आउँदैछ र कता बुकिङ गर्नु पर्यो, रेजिस्ट्रेसन गर्नुहरू पर्ने छ, त्यो तपाईँले रेजिस्ट्रेसन गर्दै गर्नुहोस्। तपाईँहरू कोही पनि भ्याक्सिनेसन सेन्टरमा जानुहुँदैछ भनेपछि हेर्नुहोस्, तपाईँहरू प्रायोरिटी लिस्टमा छ भने पनि या अथवा तपाईँहरू भ्याक्सिन लाउन जाँदैछ भने पनि तपाईँ रेजिस्ट्रेसन चाहिँ गइदिनुहोस् न। रेजिस्ट्रेसन गरेर त्यहाँ जाँदा तपाईँको त्यहाँनिर प्रोसेस निकै छिटो हुन्छ है। सो यो चाहिँ तपाईँले गरिदिनुहोस्, अन्त आफ्नो आइडी कार्ड बोक्नु नभुलिदिनुहोस्। सो यो कुरा तपाईँकोमा एकदमै क्लियर छ। र अस्ति 13 तारिकदेखि यता हाम्रो 28 दिन कम्प्लिट भएको छ। अनि कसको भन्दाखेरि चाहिँ जो पनि बाहिर पढ्नुको लागि जान्दैछ या अथवा काम पाएर जान्दैछ या अथवा टोकियो जुन चाहिँ हाम्रो ओलम्पिक्स हुँदैछ यसमा जान्दैछ कन्टिन्जेन्टमा एज एन एथलिट है, एज एन पार्टिसिपेन्ट या अथवा कोही अफिसियल्स भएर जान्दैछ भने गभर्मेन्ट अफ इन्डियाको आदेश अनुसार तपाईँहरूले भ्याक्सिन पाउनुहुनेछ। तर 13 तारिकको बादमा 28 दिन कम्प्लिट हुनु पर्यो अनि 31 तारिकदेखि अगाडि तपाईँहरूले लाउनु पर्यो। सो यो तपाईँहरूले याद गरिदिनुहोस्। सो यो कुरा छ एउटा कुरा। सो त्यसको पछि तपाईँहरूले अरू जब पनि भ्याक्सिनेसन साइटमा आउनुहुन्छ हेर्नुहोस्, धेरै भिड भयो यो भयो, तपाईँहरूले पनि अलिकति बुझेर अलिकति लाइन डिस्टेन्स चाहिँ मेन्टेन गरिदिनुहोस्। हेर्नुहोस्, त्यो तिमीलाई हामीलाई जतिवटा तपाईँले बुकिङ गरेर आउनु भएको छ या अथवा जति पनि हाम्रो त्यहाँ छ तपाईँले पाउनुहुन्छ, तपाईँहरू नआत्तिदिनुहोस्। सो यहाँनिर टोकन सिस्टम गरेको छ कतिवटा जग्गामा, त्यो पनि तपाईँलाई गर्दैछ। त्यो अलिकति तपाईँले मेन्टेन गरिदिनुहोस्, डिस्टेन्सहरू मेन्टेन गरिदिनुहोस्। स्टेट प्रायोरिटी लिस्टको जो आउनु हुँदैछ तपाईँलाई टोकन सिस्टम यो कतिवटा जग्गामा आफ्नो आफ्नो हिसाबले तपाईँले काम हुँदैछ, त्यो यो सबै तपाईँले त्यहाँनिर एक उयो गरिदिनुहोस्। अनि जब पनि भ्याक्सिन लाउन जानुहुन्छ त्योभन्दा अगाडि जस्तै पिएचसी लेभलमा, सब सेन्टर लेभलमा, डिस्ट्रिक्ट लेभलमा जानु हुँदाखेरि हेर्नुहोस्, हाम्रो टिम कम्ती छ, हाम्रो टिमले चारैपट्टि भ्याउन ट्राई गरिरहेको छ। यसले गर्दाखेरि तपाईँले एउटा काम गरिदिनुहोस्, त्यहाँका आशा, त्यहाँका आँगनबाडी वर्कर, त्यहाँका पञ्चायत, वार्ड पञ्चायत या अथवा भिसिएमसी मेम्बरलाई या स्वास्थ्य केन्द्र नजिकैका त्यहाँले सोधेर तपाईँ गइदिनुहोस् एकचोटि। सो यो तपाईँले इन्फर्मेसन लिएर जानुभयो भने तपाईँलाई पनि धेरै सुविधा हुन्छ। र अर्को कुरा म यहाँनिर पोजिटिभ आएको भने भन्न चाहन्छु, तपाईँहरू कोही पनि पोजिटिभ आउँछ तपाईँहरू घरमा बसिदिनुहोस्, अनिवार्य रूपले आइसोलेसन गरिदिनुहोस्।
अनि हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले तपाईँलाई फोन गर्दाखेरि तपाईँले कृपया गरेर आफ्नो प्राइमरी कन्ट्याक्ट लिस्ट दिनुहोस्। प्राइमरी कन्ट्याक्ट लिस्ट दिँदाखेरि हामीले तपाईँको फोन नम्बर, तपाईँको नाम, एज, सेक्स, फोन नम्बर, एड्रेस, तपाईँको भ्याक्सिनेसन स्टेटस हामी सबै चाहिने हुन्छ। सो यो दिएर तपाईँको 7 दिनमा हामीले टेस्ट गर्नुपर्ने हुन्छ। सो यो हामीले गरौँ अनि कस्तो प्रकारले के गर्नुपर्ने तपाईँले हाम्रो टिमलाई पनि सोध्न सक्नुहुन्छ। सो हेर्नुहोस्, आफ्नो आफ्नो इन्डिभिजुअल लेभलमा तपाईँ सबैजना एक जनाको जान किम्ती छ, त्यसले गर्दा तपाईँहरू सबैजना कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै सिम्पल छ। मास्क सही प्रकारले, सही तरिकाको मास्क लगाउने अनि सही तरिकाले डिस्कार्ड गर्ने अनि हात बारम्बार साबुन पानी लगाएर धुनुपर्ने, तपाईँको यो कुरा याद गरिदिनु। सुमनके मार्फत लगाएर आँखा नाकु छुँदिनु बाँच्नुपर्ने अनि जति सक्दो हामी फिजिकल डिस्टेन्सिङ राख्न सक्छ राख्नुपर्ने। सो यो तपाईँले याद गरिदिनुहोस्। अनि यसपछि हेर्नुहोस्, तपाईँहरू सुरक्षित बस्यो, कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नु भयो भने तपाईँको हेर्नुहोस् गाउँ समाज, घर परिवार पहिला सुरक्षित बस्छ, त्यहाँदेखि गाउँ समाज सुरक्षित बस्छ। एन्ड अभियसली गाउँ समाज सुरक्षित बस्नु थाले, चारैपट्टि यो हुनु थालेपछि हाम्रो प्यारो राज्य सिक्किम, हाम्रो मातृभूमि नै सुरक्षित बस्छ अनि हामीले हाम्रो मातृभूमिलाई कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।